हेलो गाइज वेलकम टु माई डे टु बेल मिनी ब्लग। आज भोलि चाहिँ मेरो भ्लग हरेक कुराहरू क्याप्चर गर्नु छ किनकि क्यामेराम्यान मेरो आजभोलि नानी हुनुभएको छ। आज चाहिँ नानी घर जाने भन्दै हुनुहुन्थ्यो अनि नानी घर जाने भएको भएर चाहिँ आज हामीले यसो यत्रो दिन बस्नु भएको नि त अनि 2-4वटा सँगैको फोटो भिडियो लियौँ। मम्मीको मेरो नानीको हामी चाहिँ सेम कपडा लगाएर फोटो खिच्ने भन्दै सेम कपडा लगाएर फोटो खिच्दै थियौँ। फोटो पनि राम्रै आएको थियो। अनि चाहिँ मैले चाहिँ 30 डेजको मिनी ब्लगको च्यालेन्ज लिएको छु। हजुरहरूलाई अगाडिको ब्लगमा नि भनेको थिएँ। हजुरहरूको माया सपोर्ट भयो भने चाहिँ त्यहाँभन्दा अगाडि नै म कन्टिन्यू गर्छु। यदि भएन भने चाहिँ अब त्यही हो, म त्यहाँभन्दा उता चाहिँ डेली भ्लग आउँदैन, मेरो ब्लग चाहिँ आइरहेको छ। नानीहरू घर जानुभयो अनि म दिउँसो चाहिँ एक्लै थिएँ। अल्छी लागेर मैले चटपटे बनाएर खाएँ। हिजो आज गर्मीले गर्दा होला एकदमै प्रेसर पनि लो भइरहेको क्या, त्यही भएर मैले चटपटे बनाएर खाएँ। अनि हाम्रो घरमा चाहिँ यो धेरै वर्ष पुरानो टिभी थियो, यसको चाहिँ साउन्ड आउँथेन। यो चाहिँ हामीले कबाडमा भैयालाई बेचिदिउँ। यो के काम बिग्रेको सामान घरमा राखेर यत्तिकै ढाड हुन्छ नि त। भैयाले चाहिँ सब फुटाएर त्यसमा चाहिने सामानहरू मात्रै लान्छु भन्दै थिएँ। अनि आज हाम्रो मामा घर चाहिँ बर्मा कमल फुल फुल्दै रहेछन्, हुने रहेछ के भन्छन् समथिङ। अनि हामी चाहिँ उनो खेलेर टाइम पास गऱ्यौँ। अब फुलेको हेर्नुलाई त 1-2 वर्षसम्म बस्नु पर्थ्यो नि त। अनि फाइनल्ली रातिको 12 कि समथिङ 1 यस्तै कति भइसकेको थियो, हाम्रो बर्मा कमल नि फुलिसके। हामीले चाहिँ त्यहाँ फोन त्यहाँ भिडियो लिएर दुईटा फोन राखेको थियौँ, लाइट नै थिएन क्या। अनि त्यही भएर पुरैको चाहिँ भिडियो आएन, आधाको चाहिँ आयो। अब त्यस्तै हो, आजको लागि चाहिँ यति नै, बाई। अनि यो फुल फुलेको हेरेर चाहिँ विस मागेको पुरा हुन्छ अरे। हजुरहरू सबैको विस पुगोस् अनि मलाई सधैँ माया सपोर्ट गरिराख्नु।